नमस्कार, तपाईलाई हाम्रो सोटेक साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म फेरि यहाँहरूलाई एक्सेलको एउटा नयाँ ट्रिक लिएर आएको छु। यदि हामीसँग थुप्रै व्यक्तिका नामहरू छन्, नामलाई हामीले कुनै एउटा कोलममा टाइप गरिसकेका छौं, तर यी नामहरूलाई हामीले फर्स्ट नेम र लास्ट नेम गरेर दुईवटा कोलममा छुट्याउनु छ भने यी फर्स्ट नेम र लास्ट नेम मात्रै भएका नामहरू हुनुपर्छ। जुन नामबाट हामीले फर्स्ट नेम र लास्ट नेम छुट्याउनु छ त्यसलाई सिलेक्ट गर्ने, कपी गर्ने अनि फर्स्ट नेममा पनि यसलाई पेस्ट गर्ने, लास्ट नेममा पनि यसलाई पेस्ट गर्ने। यसरी पेस्ट गरिसकेपछि फर्स्ट नेम छुट्याउनका लागि फर्स्ट नेममा भएका सबै नामहरूलाई सिलेक्ट गर्ने। यसरी सिलेक्ट गरिसकेपछि सर्टकट की कन्ट्रोल एच क्लिक गर्ने। यो कन्ट्रोल एच रिप्लेसका लागि गरिन्छ, फाइन्ड एन्ड रिप्लेसका लागि। र यो फाइन्ड व्हाटमा स्पेस स्टार सम्झिनुस्, स्पेस स्टार क्लिक गर्ने, रिप्लेस विथलाई ब्ल्याङ्क छोड्दिने र रिप्लेस गर्ने। यसरी हामीले फर्स्ट नेम छुट्याउन सक्छौं। अब त्यसैगरी हामीले लास्ट नेम छुट्याउनका लागि लास्ट नेम कोलममा भएका नामहरूलाई सिलेक्ट गर्ने। सिलेक्ट गरेर फेरि कन्ट्रोल एच, यो फाइन्ड एन्ड रिप्लेसका लागि हो। अब यो फाइन्ड व्हाटमा हामीले स्टार स्पेस गर्ने, स्टार स्पेस गरिसकेपछि रिप्लेस विथमा ब्ल्याङ्क छोड्दिने र रिप्लेस अल गरिदिने। यसरी हामीले फर्स्ट नेम र लास्ट नेम छुट्याउन सक्छौं। यसैगरी यो फर्स्ट नेम र लास्ट नेम छुट्याउने अर्को ट्रिक पनि रहेको छ। मैले यहाँलाई अर्को ट्रिक पनि जानकारी गराउँछु। सबैभन्दा पहिला यो फर्स्ट नेम, पहिलो नाम बुद्धि खड्कालाई हामीले ब्रेक डाउन गरेर टाइप गर्ने। बुद्धि खड्का। यसरी ब्रेक डाउन गरिसकेपछि फर्स्ट नेमका लागि यो बुद्धिलाई सिलेक्ट गर्ने। सिलेक्ट गरेर डाटा ट्याबमा जाने, डाटा ट्याबबाट डाटा टुल्स ग्रुपमा जाने र फ्ल्यास फिल भन्ने अप्सनमा क्लिक गर्ने, जसबाट हामी सबै फर्स्ट नेम प्राप्त गर्छौं। त्यसैगरी लास्ट नेमका लागि यो खड्कामा सिलेक्ट गर्ने, फेरि डाटा ट्याबमा जाने, डाटा टुल्समा जाने र फ्ल्यास फिलमा गएर क्लिक गरिदिने। यसरी हामीले लास्ट नेम प्राप्त गर्छौं। यसरी फर्स्ट नेम र लास्ट नेम मात्रै भएका थुप्रै नामहरू छन् र ती नामहरूबाट हामीले फर्स्ट नेम र लास्ट नेमलाई छुट्टा छुट्टै कोलममा छुट्याउनु छ भने यो दुईवटा ट्रिकबाट हामीले सजिलैसँग छुट्याउन सक्छौं। यस्तै नयाँ एक्सेलका ट्रिकहरू यहाँहरूले सिक्नु छ भने यो र एक्सेलको बेसिक कोर्सदेखि एडभान्स कोर्ससम्म यहाँहरूले सिक्नु छ, जान्नु छ भने हाम्रो सोटेक साथी युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र यसका भिडियोहरूलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। पुनः अर्को भिडियोमा यहाँहरूसँग भेट गर्ने नै छु। हस्त धन्यवाद, नमस्कार।